हाम्रो राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेले जय नारीज्यूलाई मुद्दा हाल्नु भएको छ, अदालतको मुद्दा हाल्नु भएको छ। बेलबारे हजुरलाई कस्तो लाग्यो? बिल्कुल यो भिडियो बिल्कुल मनोरञ्जनको लागि मात्र हो। कसैको भावना र चरित्रमा ठेस पुग्न गए माफ गर्नुहोला। बलात्कारी होस् त भन्छु। त सेलिब्रिटीको नाम ढार गरेर वस्त्र ओढेर नाबालिकाको शरीरसँग खेल्ने यो पशु हो, यसलाई वध गरिनुपर्छ। यदि म नङ्गा हिँड्छु भने पनि कसैलाई मेरो बलात्कार गर्ने अधिकार छैन। जय नारी। जय नारी। ल अब चाहिँ पुरुषको पालो है। जय पुरुष पनि भन्नु ल। जय पुरुष। जय नारी त अघि भनिहाल्नु भयो नि, अब जय पुरुष भन्नु न। थैट कस्तो एकल काटे आइमै रहेछ यार। नारी पुरुष भन्ने बराबर हो भन्ने पनि कुरा नि त्यति कुरा नि थाहा छैन र। ल साथी यो जय नारीलाई एकचोटि जय नारी भनेर सपोर्ट गरौँ त। जय रानी। के भनेको साथी त्यस्तो? नारी नारी रानी होइन के? ल एकचोटि फेरि भनौँ त। जय रानी। भोबो साथी तिमी अब नबोल। आउन मलाई बलात्कार गर कसैले। ओ साथी तिमीले भने ठिकै रहेछ नि। ल एकचोटि फेरि जाओस् त। जय रानी। मैले आज छोटो कपडा लगाएको छु, कसैले मलाई बलात्कार गरोस् न त। बोलेर ऋषि धमलाको स्टाइलमा हजुरलाई एउटा सिधा प्रश्न, टाउको कपाल फुलुन्जेल हजुरले अहिलेसम्म बिहे किन नगर्नु भा? डाँटिकन भन्नु पर्दाखेरि त्यही त नट ढाँटिकनै भन्नु न। मैले केटा नपाएको। ओ भेलु बाजे के छ विचार? केटा नपाएर बिहे नगरे अरे के हो? कुरा चलाइदिउँ। के नजिस्किनु? सुड्डो तिम्रो चल्तीकला हामीलाई थाहा नभएर राति राति सुड्डीहरूसँग त्यो दोरी साँझमा जिस्किनु भन्दा त जय नारीसँग कुरो चलाए भइगयो त। ल हिँड्नुहोस् जाम। म जान्न होला अब खै अब जताकतै हिँड्ने भएर भुरानपुर र बसेछु र मट्टु सुकै। थैट कस्तो अल्छी बुढा रहेछ यार। सुन्नुहोस् न बुढा, जय नारीसँग यदि हजुरको बिहे भए मानौ चुहारातो दिन सबभन्दा पहिला के गर्नुहुन्छ हजुरले? मैले तपाईँले सामान्य पहिला त एक गिलास खान्छु। के हो बाजे तपाईँले त महानायक राजसँगलाई धरि हँसाइदिनु भयो त। रात परेपछि भनेको त सुड्डोले त दिउँसै पो धोक्न थालेछ। अनि सुन्नुहोस् न बाजे, हजुरलाई जय नारी कतिको च्वाक लाग्छ? च्वाक त काठमाडौँमा केटीहरू छन् च्वाक। त्यही त जय नारी च्वाक छैन? छैन। जय नारी कस्तो छ त? नन्वानी नधोनी अरे गनेर बर्बाद छ। बल्ल थाहा भयो हजुरले किन केटा नपाएको भनेर। जहिलेखेर नि जय नारी भनेर हिँड्नुहुन्छ, नारीमा हुनुपर्ने गुण जातै छैन। हेर्नुहोस् त भेलु बाजेले धरि हजुरलाई रिजेक्ट गरिदिनु भयो। यदि म नाङ्गे हिँड्छु भने पनि कसैलाई पनि बलात्कार गर्ने अधिकार छैन। हो सही हो। हजुरको यो कुरालाई चाहिँ मान्नै पर्छ है। आउन मलाई बलात्कार गर कसैले। मैले आज छोटो कपडा लगाएको छु, कसैले मलाई बलात्कार गरोस् न त। हेर्नुहोस् जय नारीजी, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भन्ने उखान त हजुरले सुन्नुभयो होला नि। अङ्ग्रेजीमा यसलाई टिट फर ट्याट भनिन्छ। हजुरले उठाउनु भएको कतिपय कुराहरू जायज छ, तर समाजलाई नपच्ने नाजायज कुरा त गर्नु भएन नि। जस्तै विवाह केका लागि गर्छौ ए छोरीहरू? बच्चा पाउन या सेक्स गर्न? दुवै गर्न। मैले मेरो श्रीमान सेक्सको लागि असक्षम छ, म सन्तुष्टि पाउँदिनँ भनेपछि सेक्स मेरो जन्मसिद्ध अधिकार, म कुण्ठा मारेर चाहिँ बस्दिनँ के। मैले राम्रो प्रेमी बनाउँछु, जुन प्रेमीले म खुसी हुन्छु। अहिलेको कुरा गर्नुहुन्छ, म 35 वर्षको भए। 35 वर्षसम्म म यतिकै बसेको त छैन। 3-4 वटा मैले पनि बोयफ्रेन्ड चेन्ज गरेँ। अहिले हजुर रिलेसनसिपमा हो त्यसो भए? सेक्स के हो भन्ने कुरा मजा लिएको छु, त्यति हो। यसमा पुण्यजीको भनाइ सुनौ। कतिपय सौभाग्यशालीहरूले हजुर गाई भैँसी नपाले पनि दुध खान पाउँछन्। दुध खानको लागि गाई भैँसी पाल्नै पर्छ भन्ने छैन, किनेर नि खान सकिन्छ। त्यस्तै शारीरिक यौन आनन्दको लागि विवाह नै गर्नुपर्छ भन्ने छैन। पैसा तिरेर वा केटाकेटीलाई फकाएर पनि यौन आनन्द लिन सकिन्छ। यस्तै यही होइन तपाईँको भनाइ? वाह जय नारीजी, मान छ तपाईँको विचार। लुकाउन सकिन्छ नि त, लुकाउन सकिन्छ नि त। क्या कहना क्या चाह रहे हैं भाई आप? किन रमितामा रामेश्वर सुत्दै हिँड्छु, हरिकी स्वास्नी भन्दै किन भन्दै हिँड्नु पर्यो त? समझ रहे हो ना? कुरा बुझ्नुभयो नि ऋषिजी? Congratulations, great, successful person. Thank you sir. Good. हजुरले आफूलाई सामाजिक अभियन्ता भन्नुहुन्छ, फेरि यस्तो वायत कुराहरू किन गर्नुहुन्छ? यो पशु हो, यसलाई वध गरिनुपर्छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका युवा लेग स्पिनर सन्दीप लामिछाने साइबर ब्युरो जाने तयारी गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा बलात्कार मुद्दाको फाइनल सुनवाईको परीक्षामा रहँदा एक सार्वजनिक टेलिभिजन कार्यक्रम मार्फत लामिछानेलाई वध गर्नुपर्ने अभिव्यक्ति दिएपछि उनले उजुरी गर्ने तयारी गरेका हुन्। हाम्रो राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेले जय नारीज्यूलाई
हजुरलाई मुद्दा हाल्नुभएको छ, अदालतको मुद्दा हाल्नुभएको छ। भेलु बाजे हजुरलाई कस्तो लाग्छ? बिल्कुल खुसी लाग्छ। भेलु बाजेलाई त खुसी लाग्छ रे, हजुरलाई कस्तो लागेको छ? टिट फर ट्याट कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। Fucking around, I keep crying, no. I ain't tryna tell you what to do, but tryna play cool. Baby, I ain't playing by